म सबिन शर्मा, समाजवादी प्रेस सङ्गठन केन्द्रीय सदस्य उपत्यका संयोजकको रूपमा यहाँहरूलाई आज यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना व्यक्त गर्दछु। जय मसी। म विशेष गरेर अब यो हामी चाहिँ पत्रकारिता गर्ने पत्रकारको मात्र बोल्ने विषय भएको हुनाले पत्रकारिताको विषयलाई म जोडेर बोल्छु। म धेरै कुराहरू बोल्न चाहन्न यहाँ र आज शुभकामना दिने भएको र हामी शुभकामना आदान प्रदान गर्ने भएको हुनाले म छोटो मन्तव्य राख्न चाहन्छु। हरेक व्यक्तिमा प्रतिभा हुन्छ, हरेक व्यक्तिले आफ्ना विचार व्यक्त गर्दछ। उसले कसैले विचार बोलेर व्यक्त गर्छ त कसैले विचार चाहिँ हेरेर पनि विचार व्यक्त गरिरहेको हुन्छ, भावनाले विचार व्यक्त गरिरहेको हुन्छ र कतिले कर्मले आफ्नो विचारहरूलाई व्यक्त गरिरहेको हुन्छ। तिनै सबै कर्मका विषयहरू उठान गर्ने एउटा सङ्गम थल हो पत्रकारिता क्षेत्र, जसले सबैका विषयलाई सम्बोधन गर्छ, सबैका विषयलाई सम्बोधन गरेर लेख्ने काम गर्छ र त्यो लेखाइ त्यो बुझाइले आम मानिसलाई सचेतना गराउँछ र उसका कर्मलाई फैलाउने काम गर्दछ। यो फैलाउने काममा पत्रकारले हामीले के भन्छ, म पत्रकारिता गर्छु, म चाहिँ कुनै मिडियामा म जागिर खाएर तलब लिएरै काम गर्छु, त्यो भएको कारणले मैले समाचार लेखे बापत यो समाचार तपाईँको लेखे बापत मलाई यति पैसा चाहिन्छ भने म भन्दिनँ। अघि बिमला थापाज्यूले उहाँले भन्नुभयो पैसा माग्थे, पैसा माग्यो हुन्थ्यो, मैले एक रुपियाँ पनि पैसा दिएको थिइनँ यो छापिएछ भन्नुभयो, त्यो तपाईँलाई त्यो लाग्यो पत्रकारको कर्म नै हो पैसा नलिकन लेख्ने, पत्रकारको धर्म नै हो पैसा नलिकन लेख्ने, पैसा लिएर लेख्ने हो भनेदेखि तपाईँको विज्ञापन गरेको हो, तपाईँको कर्मको प्रचार गरेकै होइन। पैसा तपाईँले दिएर लेख्न लगाउनुहुन्छ भने तपाईँ आफ्नो विज्ञापन गर्दै हुनुहुन्छ, पैसा नलिकन लेख्छ भनेदेखि तपाईँको कर्मको सम्मान गरेको हो त्यो पत्रकारले, त्यो सम्मान गरेको सम्झिनुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु र अझ मलाई बिमला थापा उहाँले जुन कुराहरू काम जुन कर्म गर्नुभएको छ उहाँको भनाइ उहाँले अहिले यहाँ व्यक्त गरिरहँदा उहाँको संस्थाको गतिविधिको विषयमा केही वर्ष अगाडि मैले काम गरेकै मिडिया हाउसका एकजना पत्रकार मित्रले स्टोरी लेख्दै हुनुहुन्थ्यो, त्यो चाहिँ उहाँको अलिकति नेगेटिभ पाटोको कुराहरू आइरहेको थियो र जुन ठाउँमा उहाँले काम गरिरहनु भएको छ म त्यही क्षेत्रको बासिन्दा पनि हो, म चाहिँ तपाईँको 3 नम्बर क्षेत्र हो भने म 13 नम्बर ओडाको मान्छे हो, झरुवा राशि मेरो घर होइन मेरो घर, म त्यहीँ सँगै बस्ने मान्छे पनि हो। मैले त्यो भएको कारणले मेरो मिडिया हाउसको जो साथीले लेख्दै हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरेँ, यस्तो यस्तो हुनसक्छ, यी कुराहरू मान्छेले अफवाह फैलाउन सक्छ, बुझ्नुहोस् स्पष्ट हुनुहोस् अनि मात्र लेख्नुहोस् भने कतिपय व्यक्तिहरू, किन म चाहिँ पत्रकारितालाई मैले अघि नै सुरुमै भने पत्रकारिता कसैलाई देखेर कसैलाई चिनेर उसको प्रशंसा गर्नको लागि उसको गुणगान गर्नको लागि गर्ने होइन, जसले राम्रो कर्म गर्छ त्यसलाई प्रचार गर्ने हो हाम्रो कर्म, हामीले काम गर्ने त्यसरी, त्यो भएको कारणले र यहाँ धेरै अघि मलाई त यति इन्ट्रेस्टिङ लाग्यो, म समय हो भनेदेखि तपाईँ जुन बाहिर जाँदै हुनुहुन्छ म सँगै यात्रा गर्न पाए हुन्थ्यो जस्तो भयो मलाई, हेर्नुहोस् होइन त्यो त्यहाँको भावना त्यहाँका मानिसहरूको दुःख त्यहाँको पीडा उनीहरूको बुझाइहरू उनीहरूका भावनाहरू मैले सुन्न पाउँथेँ कुरा गर्न पाउँथेँ, जसले कुरा गर्दा भोलि मेरो लेखनमा मेरो लेखाइमा ती भावनाहरू प्रतिबिम्बित हुन्थे। मेरो अब कतिको समय मिल्छ के हुन्छ, यदि जान सकिएन भने त तपाईँसँग तपाईँको आशा नेपालको कार्यालयमै मेरो घर नजिकै भएको हुनाले मलाई त्यति टाढा पनि भएन, म धेरै धाएर पनि जान परेन, त्यो हुँदा मैले त्यहाँ आएर तपाईँसँग केही कुराहरू गर्न सक्छु, त्यसमा मेरो तर्फबाट त्यो मैले सहयोग गर्न सक्छु संस्थागत रूपमा, मेरो पत्रकारिताको धर्म निर्वाह गर्छु मैले त्यसमा चाहिँ। अब हामी पत्रकारले गर्नुपर्ने चाहिँ त्यही नै हो, हामी भावना चाहिँ कहिलेकाहीँ पत्रकारले के गर्छ समाचार लेख्ने नाममा, अघि सुरुमै म आउँदै गर्दा केशवजीले जुन कुराहरू राख्दै हुनुहुन्थ्यो पित पत्रकारिताका कुराहरू, पत्रकारितामा यो धेरै मौलाइरहेको छ, पैसा लिएर मात्रै समाचार, अथवा
पैसा लिएर समाचार लेख्ने भन्ने छ, अहिले पत्रकारितामा त अर्को भाषा आएको छ, पैसा लिए पनि समाचार लेखे पनि पैसा, नलेखे पनि पैसा। भनेको मतलब कसैले नेगेटिभ काम गरिरहेको छ उसको समाचार नलेखिदिए बापत पनि पैसा पाउने, कसैले राम्रो काम गरेर छ मेरो लेखिदेऊ न हजुर भन्न आउँदा लेखे बापत मलाई कति पैसा दिन्छस् भनेर पैसा माग्ने, त्यो प्रवृत्ति मौलाइरहेको छ। हामी पत्रकारले चाहिँ त्यस्ता कुराहरूलाई, किनकि विशेष गरेर आज चाहिँ पत्रकार साथीहरू नै जम्मा हुने भएको हुनाले भन्ने त्यो हिसाबले मैले यो कुरा भन्न खोजेको चाहिँ, हामी पत्रकारिता गर्दैछौँ भनेदेखि आम मान्छेको भावना, आम मान्छेको हितमा हाम्रो पत्रकारिता हुँदैन, हामीले लेख्न सक्दैनौँ भने हामीले पत्रकारिता छोडे हुन्छ, हामीले पत्रकारिता गर्नै पर्दैन, म पत्रकार हुँ भन्नै पर्दैन। हामी पत्रकारले त पत्रकारिता गरेपछि समाजमा परिवर्तन हुनु पर्यो, समाजमा चाहिँ त्यसले प्रभाव पार्नु पर्यो नि, हामीले लेखेको समाचारले मान्छेमा चेतना फैलिनु पर्यो नि, ती कुराहरू आउनु पर्यो, त्यो त हामी कहाँ देखिएन। यो कल्चर बिग्रिँदै गयो, यसलाई हामीले सच्याउनु पर्छ। होइन त्यो भएर यहाँ प्रेस सोसाइटीका साथीहरू होइन जसरी चाहिँ एकीकृत भएर तपाईँले काम गरिरहनु भएको छ, जसरी कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, कार्यक्रमहरू बनाइराख्नु भएको छ, हो पक्कै पनि अघि न सुरुमै पूर्ववक्ता जीवहरूले भने जस्तो किन क्रिस्चियन धर्म मानेको पत्रकार भनेर हेर्ने दृष्टिकोण, क्रिस्चियन यो त क्रिस्चियन हो नि भनेर अलिकति बाइपास गर्ने कुराहरू, त्यस्ता कुराहरू हामीले पनि देख्छौँ। हामी पनि कार्यक्रमहरूमा कतै बसिरहँदाखेरि त्यस्तो पनि सुन्छौँ, हामीले पनि सुन्छौँ त्यो कुरा। म मानौ म आफू पनि म यो क्रिस्चियन धर्मप्रति म आस्था, मैले त्यो धर्म नमानुला, तर नमाने पनि मेरो राष्ट्र के हो, मेरो राष्ट्रको संविधानले के भन्छ, मेरो राष्ट्रले अङ्गीकार गरेको धर्म निरपेक्षता के हो भन्ने कुरा मैले मनन गर्नुपर्छ। मैले त्यो मनन गरे पछाडि कुनै पनि धर्मलाई बायस गर्ने, कुनै पनि धर्मलाई उपेक्षा गर्ने काम पत्रकारले गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। किनकि होला अब क्रिस्चियन धर्म मान्ने त्यसो हो भनेदेखि अरू पत्रकारले नमान्ने क्रिस्चियन धर्म मान्नेलाई, क्रिस्चियन धर्म मान्ने पत्रकारले अरू धर्मको विषयमा किन बोल्ने त, अरू धर्म मान्ने मान्छेलाई किन मान्ने त, अरू धर्म मान्ने मान्छेहरूलाई किन रेस्पेक्ट गर्ने त, किन उनीहरूका भावना लेख्ने त, त्यसो भएदेखि त्यो पनि त क्वेसन आउन सक्छ नि त। त्यही भएर हामीले सबै एक ठाउँमा उभिएर हामीले आवाज बुलन्द गऱ्यौँ भने, जसरी क्रिसमस यो वर्ष शनिबार परेको हुनाले बिदाको कुरा उठेन, यो बिदा दिनुपर्छ भनेर आवाज उठाउनु पर्ने विषयमा हामीले कसरी आवाज उठाउन सक्छौँ, हाम्रो मिडियाको माध्यमबाट हामीले कलम हाम्रो कलम चलाइबाट यो आवाजलाई कसरी बुलन्द बनाउन सक्छौँ त्यसमा हामी लागौँ। हाम्रो पत्रकारिताले हरेक धर्मको सम्मान गर्नेतर्फ लागोस्, हरेक व्यक्तिको भावना पीर मर्का पीडालाई सम्बोधन गरौँ, त्यसको समस्याको समाधानको उपाय बनोस् हाम्रो कलम। म आज क्रिसमसको शुभकामनाको सन्दर्भमा यही शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् नमस्ते।